पछिल्लो 24 घण्टामा नेपालमा थप 378 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नियमित मीडिया ब्रिफिङका क्रममा शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 24 घण्टामा गरिएको 7,788 पीसीआर परीक्षणमा 378 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। यो सँगै 24 घण्टामा 419 जना भने कोरोना निको भएर डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 16,333 जना संक्रमित निको भएर घर फर्केका छन्। नेपालमा शनिबारसम्म कोरोना संक्रमितको संख्या 22,592 पुगेको छ। मुलुकभर 6,206 जना आइसोलेसनमा र क्वारेन्टाइनमा 10,792 जना रहेको प्रवक्ता जागेश्वर गौतमले जानकारी दिएका छन्। जिल्ला संकट व्यवस्थापन केन्द्र पर्साले नेशनल मेडिकल कलेजलाई COVID-19 अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। जिल्लामा COVID-19का संक्रमितहरूको बढ्दो संख्याका कारण संक्रमितको उपचार र व्यवस्थापनको लागि हाल सञ्चालनमा ल्याइएका दुईवटा कोभिड अस्पतालको बेड संख्या प्राप्त नदेखिएकाले कलेजलाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्न केन्द्रको शुक्रबार बसेको बैठकले निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी विष्णु कुमार कार्कीको अध्यक्षतामा बसेको बैठकले मेडिकल कलेज उपयुक्त देखिएकाले उक्त अस्पताललाई कम्तीमा 300 बेडको COVID-19 उपचार व्यवस्थापन केन्द्र अस्पतालको रूपमा सञ्चालन गर्न ल्याउने र यसमा थप पहल एवं समन्वयको लागि केन्द्रीय संकट व्यवस्थापन केन्द्र र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गर्ने निर्णय भएको सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार पश्चिमले जानकारी दिएका छन्। नारायणी अस्पतालमा कार्यरत 38 जना स्वास्थ्य कर्मीहरू संक्रमित भई आकस्मिक बाहेक नियमित सेवा प्रवाह अवरुद्ध भएकाले थप संक्रमितहरूको व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अनुरोध गर्न संकट व्यवस्थापन केन्द्रले निर्णय समेत गरेको छ। नेपाल राष्ट्र ब्याङ्क वीरगञ्ज शाखालाई स्वास्थ्य र सुरक्षा सम्बन्धी प्रोटोकलहरूको पालना हुने गरी अति आवश्यक सेवा प्रवाहमा असर नपर्ने गरी न्यूनतम रूपमा भए पनि ब्याङ्किङ सेवा प्रवाहको व्यवस्था मिलाउन लगाउने र खाद्य तथा किराना पसल समेत स्वास्थ्य र सुरक्षाको सबै शर्त र मापदण्डमा अनिवार्यता रूपमा पालना गर्न शर्तमा भिडभाड नहुने गरी उचित समयमा खोल्न दिने निर्णय समेत गरेको छ। वीरगञ्ज महानगरपालिका क्षेत्र साउन 10 र सदरमुकाम बाहिर साउन 19 निषेधाज्ञा लगाइएको छ। अति आवश्यक सेवा बाहेक अन्य सेवा बन्द गरिएकोमा बैङ्क र खाद्य तथा किराना पसल सञ्चालन गर्ने निर्णय गरिएको हो। जिल्लामा COVID-19 संक्रमितहरूको संख्या बढ्दै गएकाले लक्षण नभएका तथा सामान्य लक्षण भएका संक्रमितहरूको व्यवस्थापनको लागि थप सामुदायिक आइसोलेसन सेन्टरहरू सञ्चालन ल्याउने केन्द्रले निर्णय गरेको छ। सिद्धार्थ मावि, गोपाल मण्डली धर्मशाला, रानी सती धर्मशाला लगायतका सामुदायिक आइसोलेसन सेन्टरहरूमा खाना नास्ता लगायतको व्यवस्थापकीय खर्च व्यवस्थापनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई अनुरोध गर्ने निर्णय भएको बस्नेतले बताएका छन्। तत्कालको लागि यसको खर्च तथा व्यवस्थापन जिल्ला प्रशासन कार्यालयले गर्ने भएको छ। वीरगञ्ज महानगरपालिका क्षेत्रमा रहेको सामुदायिक आइसोलेसन सेन्टरहरूमा नारायणी अस्पतालको सुपरिवेशनमा रहने गरी स्वास्थ्य कर्मीको व्यवस्था वीरगञ्ज महानगरपालिकाले गर्ने र यसरी स्वास्थ्य कर्मीहरू खटिएको अवस्थामा उनीहरूलाई सरकारले तोके बमोजिम जोखिम भत्ता तथा अन्य सुविधा उपलब्ध सम्बन्धी निकायमा सिफारिस साथ अनुरोध गर्ने निर्णय पनि भएको जनाइएको छ। कोरोना संक्रमण बढ्दै गएपछि जिल्ला प्रशासन बाँकेले नेपालगञ्ज उपमहानगरपालिकाका 4 किल्लाभित्रका मुख्य क्षेत्रलाई शनिबार राति 12 बजेदेखि सिल गर्ने निर्णय गरेको छ। संक्रमण बढेपछि उपमहानगरका मुख्य क्षेत्रहरू सुर्खेत रोड बाहिर पारेर पुष्पलाल चोकदेखि गणेशमान चोकसम्म, गणेशमान चोकबाट चार बाहिनी चोक, पिपल चौतारा हुँदै बाँके गाउँदेखि रिङ रोड आर्मी ब्यारेक हुँदै नहर परुवा चोकसम्मको लागि, नहर परुवादेखि चोकदेखि बस पार्क रोड हुँदै पुष्पलाल चोकसम्म सिल गर्ने लागि बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाले बताएका छन्। निर्णय अवज्ञा वा अवहेलना गर्ने वा काममा बाधा पुर्याउनेलाई संक्रमण रोग ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2038 बमोजिम कारवाही गरिने प्रशासनले जनाएको छ। शनिबार राति 12 बजेदेखि मङ्गलबार राति 12 बजेसम्मका लागि सुरक्षा, एम्बुलेन्स, सवाहन, दमकल बाहेकका सम्पूर्ण सवारी साधन, पसल, व्यवसाय सञ्चालन र हिँडुल गर्न पूर्णतया निषेध गर्ने निर्णय गरिएको हो।
बाँकेमा शुक्रबार थप 49 जनामा संक्रमण पुष्टि भएको थियो। सदरमुकाम विस्तारमा कोरोना संक्रमण बढ्दै गएकाले शनिबारसम्म जारी निषेधाज्ञा 3 दिनसम्म थप गरिएको हो। कोरोना संक्रमण बढेपछि जिल्ला प्रशासन कार्यालय बाँकेले जिल्लाभर तेस्रो पटक आइतबारदेखि शनिबारसम्म निषेधाज्ञा जारी गरेको थियो। यसअघि गत जेल 14 गते जिल्लामा कोरोना संक्रमण हुनेहरूको संख्या बढ्दै गएपछि बाँके प्रशासनले लकडाउनकै बीच दोस्रो पटक पूर्ण निषेधित क्षेत्र घोषणा गरेको थियो। बाँकेमा पहिलो पटक वैशाख 22 गतेदेखि 25 गतेसम्म निषेधित क्षेत्र घोषणा गरिएको थियो। हस्त, कोरोना अपडेट अहिलेको लागि भने यति नै। तपाईँहरू भने हामीसँगै रहनुहोला। नमस्कार।